subscribe more videos. Welcome back my new vlog. So other vlog ma chai sathi haru sabai jana swagat cha. I hope sabai jana swagat huncha hola haina. Ma pani sanchai nai chu. Finally guys, college chai khulyo. 10-15 din ko chai chutti thiyo haina. So aaja dehi chai start college bhayo ani. Finally guys, अकेले अकेले मजे नहीं लेने दूंगा, मुझे भी चाहिए हाम्रो कता छ खैजडी केटीहरू नै हेर्नुहोस्
काम नगाएको होइन टिकटक स्टार एउटा टिकटक हाल्ने अनि लाइक कमेन्ट हालेर गाली गर्दै लिनु भनेर यहाँ कोही होइन मिङ्गलवाला सबै सिङ्गल हुन् रोजी रोजी लप्पा देखिएन खै सिङ्गल मिङ्गलवाला यो त चाँडै निक्लेछ मैले सिकाइदिन्छु भनेको थिएँ घर आएको बस घर आएको बसेर गरम लगाऊ के बनाउनु अन्त आएर यसो गफ गरियो भने चाहिँ के तर हेन्ड चार्ज ल्याउनु यो किताब अहिले फेरि यहाँ पढ्न परेन कि चेट नि अरे किताब के स्कुल छैन खै त मलाई त फाइनली गाइस कलेज सल्ले सकिन चाहिँ आयो होइन अब चाहिँ घर गएर फेरि खानासाना खाएर चाहिँ बसिनु जान्छ सो आई होप सबैले चाहिँ हाम्रो कलेज मन पऱ्यो होला होइन छोटो क्लिप्स चाहिँ राखिदिएको छु सो आई होप
आज चाहिँ सरहरू आउनु आएको भए चाहिँ चाँडै छुट्टी भयो होइन, एकदम दिन चाहिँ एकदम दिन चाहिँ जानुभएको रहेछ। सो छोटो ब्लग चाहिँ मिठो ब्लग भएको छ होइन, सबैलाई मनपर्छ। खतम, बाय बाय, टाटा, गुड बाय, गया। रोग है लगा हुआ जो लिखता हर बात पे, मिलूंगा मैं मरा हुआ नशेड़ियों के साथ में, उस रात में मौजूद था जो तेरा है वजूद, बेटे नाचते हैं तेरे जैसे लड़के मेरी।